नमस्ते साथीहरू। आज फेरि म एउटा सानो यात्राको भिडियो लिएर आएको छु। आज म नेपालको तनहुँ जिल्लामा अवस्थित दमौली बजार, सो बजारको नजिकै रहेको एउटा गाउँ र त्यही गाउँदेखि दमौलीसम्मको यात्राका क्रममा देखिएका मनोरम दृश्यहरू सहित एउटा सानो भिडियो लिएर आएको छु। यो हाम्रो स्टार्टिङ पोइन्टदेखि देखिएको मनोरम दृश्य हो। नागबेली हुँदै बगिरहेको सेती नदी, त्यसको छेउमा रहेको दमौली बजार, त्यस्तै अर्को छेउमा रहेको झापुटार, जहाँ तनहुँ हाइड्रोको कोलोनी लगायतका अरू स्ट्रक्चरहरू पनि बनिरहेका देखिन्छन्। वर्षायाम रहेकोले सेती नदी निकै ठुलो देखिन्छ। हाम्रो यात्रा यस डाँडाको टुप्पोदेखि तल कच्ची बाटोसम्म पैदल र त्यहाँदेखि दमौली बजारसम्म गाडी बाटो हुनेछ। पैदल तल झर्ने क्रममा यहाँ कुनै पनि स्थायी बाटो रहेनछ, त्यसैले यही झाडीहरूमा झाडी पन्छाउँदै पन्छाउँदै त्यही झाडी समाउँदै बिस्तारै बिस्तारै तल झर्यौँ। यसरी तल झर्ने क्रममा केही ठाउँमा अलिअलि लडियो पनि, तर पनि यहाँ झर्ने क्रममा देखिएका दृश्यहरूले त्यो लडाइँलाई र त्यो कठिनाइलाई पनि बिर्साउँदो रहेछ। यसरी फाइनल्ली हामी तल कच्ची रोडसम्म आइसकेका छौँ। अब यहाँदेखिको हाम्रो बाँकी यात्रा भने गाडी बाटो हुनेछ। यो साँगुरो बाटो जुन कच्ची बाटो छ, यसमा अलिअलि गाडीले उफ्रिँदै उफार्दै हाम्रो यात्रा जारी रहिरहेको छ। यसरी यात्राका क्रममा देखिएका हरिया पहाडहरू, त्यही पहाडको चुचुरोदेखि तल फेदीसम्म रहेका बस्तीहरू, फेदमा रहेको बस्तीलाई चिर्दै निरन्तर बगिरहेको सेती नदी र माती नदीको दृश्यले मन भने लोभ्याइरहेको छ। यहाँ निकै घुमाउरो घुम्ती रहेछ। यस्तो घुम्तीमा अत्यन्त बिस्तारै गाडी चलाउनु पर्ने हुन्छ। वर्षा लगाइसकेको छ, हुन त वर्षा लागे पनि आज पानी परेको छैन, त्यसैले त्यति बाटो चिप्लो छैन। अन्यथा बाटो चिप्लो हुँदा यस्तो रोडमा हिँड्न अझै गाह्रो हुने गर्छ। गाउँको कच्ची बाटो भए पनि एक दुई ठाउँमा अलिकति गाह्रो बाहेक समग्रमा चाहिँ बाटो त्यति गाह्रो लागेन। यतिको बाटो ठिकै हो। यहाँ बाटोको छेउमा बाइक रहेछ, अर्को छेउमा सानो खाल्डो पनि छ। अब गाडी छिर्न गाह्रो होला जस्तो देखिन्छ, तर ठिक छ, गाडी छिर्यो।
सामान्यतया हामीले आफूले पार्किङ गर्दा अरू गाडी क्रस हुन्छ कि हुँदैन ख्याल गर्ने गरे अरूलाई सजिलो हुन्थ्यो। अब हामी लगभग सेती नदी किनारमा आइपुग्न लागिसकेका छौँ। सेती नदीको बायाँ तर्फको किनारामा दमौलीदेखि घुमाउनेसम्म जोड्ने नदी छेउछेउमा एउटा बाटो छ। घुमाउनेमा तत्कालै पक्की पुल भने बनिसकेको छैन, जुन बन्ने क्रममा छ। त्यस्तै गरी अर्को दायाँ किनारातिर भने 140 मेगावाटको तनहुँ हाइड्रो इलेक्ट्रिक प्रोजेक्टको कन्स्ट्रक्सन एक्टिभिटी चलिरहेको देख्न सकिन्छ। यहाँ एकछिन विश्राम गर्दा अलिकति तल गएर हेर्ने हो भने तनहुँ हाइड्रोको अन्डरग्राउन्ड टनेलहरू कन्स्ट्रक्सन भइरहेको पनि देख्न सकिन्छ। त्यस्तै गरी तनहुँ हाइड्रोको अन्य कन्स्ट्रक्सन एक्टिभिटिजहरू यहाँ देख्न सकिन्छ। अब हाम्रो यात्रा भने दमौलीतिर जारी रहनेछ। हामी यही सेती नदीको लगभग किनारै किनार दमौलीसम्म जानेछौँ। वर्षायाम लागिसकेकोले देख्न सकिन्छ साना साना खोल्साहरू अथवा कुलाहरूमा पनि निकै ठुलो पानी बग्न थालिसकेको छ। यहाँनिरबाट अलिकति तनहुँ हाइड्रोको ब्याचिङ प्लान्ट देख्न सकिँदो रहेछ। त्यस्तै देखिन्छ यतिखेर सेती नदी निकै ठुलो छ। यहाँनिर अलिकति साँघुरो भए पनि बाटो पक्की बाटो रहेछ। बाटो ठिकै देखियो। राम्रो बाटो भनेको त बाटो सकिसकेछ। राम्रो बाटो लोकल बाख्राहरू निकै धेरै समयपछि लोकल बाख्रा चराएको देखियो। हामी अब लगभग दमौली बजार छिरिसकेका छौँ, तर बजार निकै सुनसान छ। अहिले लकडाउन चलिरहेकोले दमौलीमा खासै मान्छेहरू बाहिर निस्किएको देखिँदैन। त्यस्तै निकै गर्मी ठाउँ पनि रहेछ यो, त्यसैले पनि हुनसक्छ दिउँसोमा मान्छेहरू खासै बाहिर निस्केको देखिँदैन। यो ठाउँमा लकडाउन निकै राम्रोसँग पालना भइरहे जस्तो देखिन्छ।
यताको बजारमा चाहिँ अलिअलि फाटोफुट्टकी बाइक स्कुटी र मान्छेहरू हिँडिरहेको देखिँदो रहेछ। अब हामी पृथ्वी हाइवे निस्किन लागेका छौँ। हाइवेमा पनि खासै केही चहलपहल छैन। लकडाउन रहेकाले अत्यावश्यक सेवाका केही गाडीहरू, अत्यावश्यक परेका व्यक्तिहरू मात्र पास लिएर हिँड्ने व्यवस्था भएकाले पनि हाइवे पनि निकै सुनसान छ। यो मादी नदीमाथिको पुल हो। दमौली बजार क्रस गरेर पोखरा जाने बाटोमा अलिकति पर यो पुल छ। यो निकै लामो रहेछ यो पुल। यसको तल बगिरहेको मादी नदी केही तल गएपछि सेती नदीमा मिसिन्छ। त्यस्तै सेती नदी अलि तल गएपछि घुमाउने भन्ने ठाउँमा त्रिशुली नदीसँग मिसिन्छ र त्रिशुली जुन नारायणघाट पुगिसकेपछि हामीले त्यसलाई नारायणी नदी भन्ने गर्छौँ। हस् त आजको लागि दमौलीसम्मको यात्रा यति नै। बाँकी अन्य यात्राका भिडियोहरू लिएर फेरि पनि आउने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोला। नमस्ते। Thank you for watching. Please subscribe my channel.